यो पार्टी एकताको तयारीमा अथवा चाहिँ लामो समयदेखि यहाँहरू त्यो छलफलमा विमर्शमा हुनुहुन्छ। अब पार्टी एकता चाहिँ हुने तहमा कुरा अगाडि बढिरहेको छ कि अब हुँदैन भन्ने निष्कर्षमा यहाँहरू पुग्नु भएको छ? जति बेला पौष 5 गते प्रतिनिधि सभाको विघटन भयो तर फागुन 23 गते सर्वोच्चले नेकपा एमाले नेकपा माओवादी केन्द्रलाई अलग गरिदियो। त्यो बेलाको परिस्थिति भनेको पार्टीको विभाजनकै अवस्था थियो र दुवैतिर विभाजनको विचार नै बलियो थियो। अब सँगै बस्न सकिँदैन, आफ्नो आफ्नो बाटो लाग्ने हो भन्ने नै बलियो थियो। तर त्यस बेला पनि दुवै समूहमा पार्टी एकतातिरै फर्किनुपर्छ भन्ने विचार पनि थियो, तर त्यो विचार सुसुप्त थियो, कमजोर थियो। तर त्यसपछिको परिस्थितिमा जसरी परिस्थिति विकास हुँदै आयो, दुवै समूहमा विभाजनभन्दा एकतातिर जानुपर्छ भन्ने मत थपिँदै गयो, त्यो बलियो हुँदै गयो। तर आज केपी ओलीको पक्षमा पनि विभाजनले ज्यादा क्षति गर्छ, एकतातिरै फर्क्यौँ भन्ने मत अलि प्रभावकारी ढङ्गले प्रस्तुत भएको हामीले महसुस गरेका छौँ। माधव नेपालको पक्षमा पनि विभाजनभन्दा एकतातिरै फर्किनुपर्छ भन्ने मत प्रभावकारी ढङ्गले प्रस्तुत भइरहेको छ। तर यसको ठोस उपलब्धि के भएको छ त भन्दा स्वयं माधव नेपाल र केपी ओलीको बिचमा पनि भौतिक उपस्थितिमा छलफल भएर एकता नै हाम्रो प्रधान र मुख्य आजको कार्यभार हो। त्यसो हुँदा हामी चाहिँ एकताको पक्षमा फर्किनुपर्छ भन्ने उहाँहरू दुईटैलाई लागेर उहाँहरू दुईटैको सहमतिमा 10 सदस्यीय कार्यदल बनेको छ र त्यो कार्यदलले औपचारिक अनौपचारिक ढङ्गले एकताका समस्या के हुन्, त्यसलाई कसरी गाँठो फुकाउने भनेर छलफल गरिरहेको छ मैले बुझेअनुसार। र पछिल्लो दिनमा यो छलफल केही उपलब्धितिर नै गएको मैले बुझेको छु। यद्यपि त्यसलाई परिणाममा नपुर्याउँदासम्म भन्न सकिँदैन। तर आजको दिनमा एमालेका दुवै समूहमा एकताको प्रवृत्ति ज्यादा हावी भएको हुनाले अब विभाजनको परिस्थिति अलिकति टर्दै गएको तर एकताको वातावरण बन्दै गएको महसुस मैले गरेको छु। यहाँले एउटा प्रसङ्ग उठाउनुभयो, कार्यदलले नै काम गरिरहेको छ भनेर। अब केपी ओलीको तर्फबाट अब केपी ओलीकै नेतृत्व गरिरहेको एमालेको प्रवक्ता प्रदीप कुमारले केही समय अगाडि हामी सञ्चारकर्मीलाई नै कार्यदलको बाध्यता छैन, किनभने कार्यदलको उहाँहरूले जसलाई संयोजक भनेर अगाडि सार्नुभएको थियो उहाँ कारवाही गरिसके पछाडि यो निष्क्रिय अवस्थामा छ भन्नुभएको थियो। भनेपछि अब यो अहिले के जीवित छ त्यो कार्यदल? यस्तो हो, अब अघि मैले भने नि दुवै पक्षमा एकताको प्रवृत्ति पनि छ, विभाजनको पनि प्रवृत्ति छ, तर एकताको प्रवृत्ति चाहिँ ज्यादा प्रभावकारी छ भनेर मैले भनिसकेँ। त्यसको मतलब के हो भने दुवैतिरका मानिसहरूले सार्वजनिक प्रस्तुतिमा आफ्नो सुविधाको अनुसार बोलिरहेका छन्, तर त्यसलाई मुख्य र आधिकारिक भनाइ मान्नु हुँदैन कुनै पनि कुरालाई, हैन। पार्टी अध्यक्षले पछिल्लो दिनमा जुन 6 बुँदे आह्वान पत्र प्रकाशित गर्नुभयो त्यसमा उहाँले के भन्नुभयो भने बाँकी भएका विषयहरू, हैन, केही उहाँले 1 नम्बर बुँदा 2 नम्बर बुँदा विभिन्न आह्वान शर्तहरू चाहिँ प्रस्ताव गर्नुभयो। त्यसमा एउटा उहाँले के भन्नुभयो भने जति पनि बाँकी सङ्गठनात्मक विषयहरू हुन्छन् त्यसलाई कार्यदलको माध्यमबाट समाधान गरिनेछ। कार्यदलको प्रस्तावको आधारमा भन्नुभएको आधारमा म के बुझ्छु भने उहाँले कार्यदल अहिले पनि कायम छ भनेर भनेको हो, अध्यक्षले त्यो भनेको हो। त अर्कोतर्फ माधव नेपालको तर्फबाट पनि कार्यदल औपचारिक ढङ्गले भङ्ग भयो भन्ने घोषणा भएको छैन, हैन। जो साथीहरूलाई कार्यदलमा नेताहरूलाई खटाइएको छ उहाँहरू अनौपचारिक ढङ्गले विभिन्न चरणमा बस्नुभएको छ। जब त्यो अनौपचारिक बसाइले एउटा टुङ्गोमा पुर्याउँछ त्यसमा माधव नेपाल पनि केपी ओली पनि सहमत हुनुहुन्छ, त्यसपछि अहिले बनेको कार्यदलले त्यसलाई औपचारिकता दिन्छ र पार्टी स्थायी कमिटीमा कार्यदलको माध्यमबाट त्यसलाई प्रस्तुत गर्ने र त्यसलाई निर्णयार्थ टुङ्ग्याउने
प्रक्रिया यसरी नै जान्छ। अहिले तपाईँहरू पटक पटक अब समितिहरूमा कहिले कहिले एनएटीमा बसिरहनु भएको छ, विषयहरूलाई साँगुर्याउने तपाईँहरूको एउटा बल पनि होला, एउटा प्रयत्न पनि होला। अनि ठ्याक्कै नमिलेको विषय चाहिँ के हो? सुरुका दिनमा हामी आरोप प्रत्यारोपमा ज्यादा समय खर्च्यौँ। हामीले एक किसिमले भन्ने हो भने ओली समूह र माधव नेपाल समूहमा आत्मभर्सनाको एउटा समय थियो। एकअर्कालाई भर्सना गर्ने, होइन, एकअर्काको विरुद्ध गालीगलोच गर्ने, भर्सना गर्ने, होइन, एकदमै निषेधको वक्तव्यहरू दिने, यो चरणमा हामी पनि एक समय गुज्रियो नि त। पछि जब यो कुरा गलत छ भनेर दुवैतर्फ अलिकति आत्मसमीक्षा भयो, स्वीकारोक्ति भयो, तर एकतामा मुख फर्किने परिस्थिति बनेपछि कार्यदलको लेभलमा एजेन्डाहरूलाई अगाडि राखेर छलफल भइरहेको छ। र एजेन्डालाई अगाडि राख्दाखेरि आजको दिनमा एमालेको एकताको एउटै विषय हो कि त्यो एमालेको सङ्गठनको आधार के हो त, हैन। जस्तो केपी ओलीले नेकपा एमालेको 9 महाधिवेशन पछि बनेका कमिटीहरूलाई त्यसलाई अमान्य घोषणा गरेर त्यसको ठाउँमा नयाँ कमिटीहरू बनाउनु भयो देशैभरि, हैन। जिल्ला अधिवेशनबाट आएका कमिटीलाई डिजल्भ गर्नु भयो, आफ्नो हिसाबले कमिटी बनाउनु हो। 9 महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीलाई भङ्ग गर्नुभयो, महाधिवेशन आयोजक कमिटी बनाउनु हो। 9 महाधिवेशनबाट निर्वाचित भएका पदाधिकारीलाई हटाउनु भयो, मनमानी ढङ्गले आफ्नो हिसाबले त राख्नुभयो, यो ढङ्गले गर्नुभयो। अर्कोतिर माधव नेपाल समूहबाट पनि जुन ठाउँमा आफ्ना अनुकूल कमिटी थिए अधिवेशनबाट आएका त्यसलाई यथावत रूपमा चलाइयो, जुन ठाउँमा आफ्नो अनुकूल थिएनन् त्यसमा अर्को कमिटी बनाइयो। केही ठाउँमा केपी ओली पक्षबाट समानान्तर कमिटी बने, केही ठाउँमा माधव नेपाल पक्षबाट समानान्तर कमिटी बने, हैन। यो अवस्था थियो हाम्रो साङ्गठनिक हिसाबले। एक खालको अराजकता, एक खालको गन्जागोलको अवस्थाबाट हामी गुज्रेका हौँ। तर एमालेको एकताको आधार के हो त भन्दा मेरो चाहना के छ, तपाईँको चाहना के छ बाट होइन, एमालेको वैधानिक व्यवस्था के छ त्यहाँबाट हेर्ने हो। र एमालेको वैधानिक व्यवस्था के हो त भन्दा, हैन, एमालेको 9 महाधिवेशन भयो, त्यहाँबाट कमिटी बन्यो, निर्वाचित भयो, त्यो एमालेको वैधानिक व्यवस्था हो। केपी ओली अध्यक्ष चुनिनु भयो, त्यो एमालेको वैधानिक व्यवस्था हो, हैन। माधव नेपाल झलनाथ खनाल वरिष्ठ नेता हुनुभयो, त्यो एमालेको वैधानिक व्यवस्था हो। त्यस्तै जिल्ला जिल्लामा अधिवेशन भएर कमिटीहरू निर्वाचित भए, त्यो एमालेको वैधानिक यथार्थता हो। जनसङ्गठनको अवस्था पनि त्यस्तै हो। त्यसकारणले नेकपा एमालेमा कुनै व्यक्तिको आग्रहलाई होइन कि वैधानिक व्यवस्थालाई स्वीकार्नु नै एकताको प्रस्थान बिन्दु हो भनेर हामीले सुरुदेखि भन्दै आयौँ। त्यसको मतलब 75 साल जेठ 2 गतेको अवस्था माओवादीसँग एकता हुनुभन्दा अघिल्लो दिन अथवा अघिल्लो समयमा हामी जुन अवस्थामा थियौँ एमाले, त्यो अवस्थामा कायम हुनु नै एमालेको एकताको आधार हो। एमालेको एकताको खुट्टो कहाँ टेकिन्छ त भन्दा त्यहाँ टेकिन्छ भन्ने कुरा नै यसको आधार हो। र आजको दिनमा आउँदा तपाईँसँग म बोलिरहँदा अब दुवै समूहमा यो कुरालाई स्वीकार्ने कुरामा त्यति कन्जुसी अब छैन, समस्या छैन। र 2 गते 75 साल जेठ 2 गतेमा उभिँदा हामीले अरू केही कुरालाई हल गर्नुपर्छ सङ्गठनात्मक हिसाबले। जस्तो माओवादीसँगको एकताको क्रममा थपिएका नेकपा एमालेको तर्फका 41 जना केन्द्रीय सदस्य छन्, उनीहरूलाई समायोजन गर्ने कुरा हो। र माओवादीसँगै एकता हुँदा थपिएका 4 जना स्थायी कमिटी सदस्य, उहाँहरूलाई समायोजन गर्ने कुरा। र फागुन 23 गतेको सर्वोच्चको फैसलापछि पूर्व माओवादीमा रहनुभएका केही नेताहरू एमालेमा समाहित हुनुभएको छ, उहाँहरूलाई सम्मानजनक व्यवस्थापन गर्ने कुरा चाहिँ हाम्रो साझा एजेन्डा हो। यो केपी ओलीको मात्रै एजेन्डा होइन, यो माधव नेपालको पनि एजेन्डा हो, हैन। जेठ 2 गतेको कमिटीलाई केपी ओलीले स्वीकार्नुपर्छ र 41 जना थपिएका केन्द्रीय कमिटीका सदस्य, एमालेको तर्फबाट थपिएका 4 जना स्थायी कमिटी सदस्य र माओवादीका तर्फबाट एमालेमा समाहित भएका
स्थायी कमिटी र केन्द्रीय कमिटीका सदस्यहरूलाई सम्मानजनक व्यवस्थापन गर्ने कुरा माधव नेपालले स्वीकार्नुपर्छ र यो दुईटा कुराको स्वीकारोक्तिको नजिक पुगेको जस्तो मलाई महसुस भएको छ। भनेको जेठ 3 मा फर्कने, जेठ 2 मा होइन, त्यही जेठ 2 कै सेरोफेरो हो नि त त्यो भनेको। जेठ 2 मा टेकेर होइन, तपाईँको प्लेन चाहिँ नै कहीँ बसेको छ, अब तपाईँको प्लेनको डेस्टिनेसन कहाँ हो त भन्दा टेक अफ गर्ने बेलामा त्यसले त्यो दिशा पक्रिन्छ नि होइन। जेठ 2 गतेमा हामी छौँ, हाम्रो ल्यान्डिङ त्यहाँ छ, अब टेक अफ गर्दा हामी कहाँ जान्छौँ त भन्दा जेठ 3 गतेमा जान्छौँ, अथवा यसो भनौँ जेठ 2 गतेबाट प्रवेश गर्छौँ, जेठ 3 गतेबाट निस्किन्छौँ। हल त्यहाँ हो के। यो कुरा माधव नेपालले मान्नुहुन्छ त? माधव नेपाल जेठ 2 मा बाइक फर्किने तपाईँले भन्नुभयो जस्तो 41 जनालाई पनि इन्डोर्स गर्न मिलेन, माओवादीबाट रहेकाहरूलाई पनि अब उनीहरूलाई फेरि एमालेमा राख्ने कि नराख्ने डिसिजन एउटा स्थायी कमिटी बैठक बोलाएर गरौँ यो भनिराख्नु भएको छ होइन। पार्टीको सङ्गठनात्मक व्यवस्थापन गर्ने कुरा यो केपी ओलीको मात्रै टाउको दुखाइ होइन, यो माधव नेपालको पनि टाउको दुखाइ हो। साझा एजेन्डा हो, त्यसकारण मैले भने साझा एजेन्डा हो, साझा एजेन्डा हो। मानौँ न 41 जना थपिएकामा केन्द्रीय समितिमा थपियो नि एमालेको तर्फबाट, ती कति माधव नेपाललाई समर्थन गर्ने होला, कति केपी ओलीलाई समर्थन गर्ने होला होइन। हिजो त उहाँहरू दुईटाको सहमतिमा थप्या हुन् ती साथीहरू। अति साथीहरूलाई बाटामा बिजोग बनाउनु त छोड्नु भएन नि होइन। हिजो स्थायी कमिटीमा 4 जना थपिँदा माधव नेपाल र केपी ओली त लपक्कै मिल्नु भएको थियो नि, त्यो बेला त लपक्कै मिल्नु भएको थियो। माधव नेपालका 2 जना, केपी ओलीका 2 जना थपियो होइन स्थायी कमिटीमा। अब ती साथीहरूलाई बाटामा छोडेर केपी ओली पनि जान मिल्दैन, माधव नेपाल पनि जान मिल्दैन। तर सवाल के हो भने अब त्यसलाई एउटा वैधानिक प्रबन्धमा कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हो। त्यो भनेको हाम्रो चाहिँ विधान सङ्गत ढङ्गले त्यसको भाषा मिलाएर उहाँहरू त्यही कमिटीमा बस्ने हो, तर प्रक्रिया मिलाएर बस्ने हो। रामबहादुर थापा बादल अथवा भनौँ न भोलि नेपाली काङ्ग्रेसबाट त्यो लेभलको कुनै नेता नेकपा एमालेमा प्रवेश गर्यो होइन, मानुस माधव नेपालले टिका लगाएर प्रवेश गराउनु हो। त्यसको मतलब केपी ओलीले माधव नेपालले ल्याएको म किन एडजस्ट गर्छु भन्न मिल्छ? मिल्दैन नि। अथवा केपी ओलीले नै टिका लगाइदिनु हो, माधव नेपालले तपाईँ केपी ओलीको हातबाट टिका लगाउने म मान्दिनँ भन्न मिल्दैन नि त। त्यो त साझा कुरा हुन्छ नि। त्यसैले यो त्यति ठुलो विषयवस्तु हो भन्ने मलाई लाग्दैन। हिजो कुनै बेला ठुलो त यो प्रतिष्ठाको जस्तो झुङ्गाको लडाइँ जस्तो म कहाँ मान्छु, म किन पछाडि हट्छु भनेर ओलीले भन्नुभएको थियो, म पनि किन पछाडि हट्छु भनेर माधव नेपालले भन्नुभएको थियो। यदि एकता चाहने हो भने त 2 कदम पछाडि त हट्नै पर्छ नि होइन। मेरो भनाइ केपी ओली मात्रै पछाडि हट्नुहोस् भने होइन नि, माधव नेपालले पनि पछाडि हट्नुपर्छ, केपी ओलीले पनि पछाडि हट्नुपर्छ। अहिले कतिपयहरूले चाहिँ अब यो अदालतमा मुद्दा विचार हुन्छ, अब यदि प्रथम संविधान के अरे संसद पुनर्स्थापना भयो भने फेरि अब एमालेको मत देखाउनु पर्ने अवस्था छ, बन्न सक्छ। त्यसो हुँदाखेरि केपी ओलीले अहिले त्यो मतका लागि चाहिँ अलिअलि लचकता अप्नाएको जस्तो उहाँको विगतको कार्यशैलीले त उहाँ अब एकता चाहनुहुन्छ भन्ने कुरा भन्नु भएको छ, तर पनि अहिलेको त्यो बाध्यताको अवस्थामा हुनुहुन्छ भन्ने पनि मान्छेले बोल्छ। अब म 2 महिना अगाडिको 6 महिना अगाडिको केपी ओलीको कुरा गरेका छुइनँ, म आजको दिनको केपी ओलीको कुरा गरेका छु। म 6 महिना अगाडिको माधव नेपालको कुरा गरेका छैन, आजको दिनको माधव नेपालको कुरा गर्नु। किनभने यो बिचमा धेरै पानी बग्यो, धेरै वस्तुगत अवस्था परिवर्तन भइसक्यो होइन। मनोगत आग्रहहरू हुन सक्छन्, पार्टी अर्को बनाऊ, आफूले भनेका मान्ने मान्छे मात्रै राखेर एउटा पार्टी बनाऊ, आफ्नो डिसिप्लिनमा चल्ने भन्ने माधव नेपाललाई पनि लागेको हुनसक्छ, केपी ओलीलाई पनि लागेको हुनसक्छ। तर यो उहाँहरूको नितान्त मनोगत आग्रह बाहेक अरू केही पनि होइन। वस्तुगत अवस्था यो छ कि एमाले फुट्नै मिल्दैन, किनभने एमालेसँग संविधान जोडिएको छ, एमालेसँग यहाँको प्रजातन्त्र जोडिएको छ, प्रजातान्त्रिक अभ्यास जोडिएको छ, एमालेसँग यहाँको राष्ट्रिय स्वाधीनता जोडिएको छ, एमालेसँग यहाँको एउटा जनजीविकाको सवाल जोडिएको छ र एमालेसँग सिङ्गो मुलुक जोडिएको छ भने यो वस्तुगत अवस्था हो। यो वस्तुगत अवस्थाले आज पनि एमालेको उपदेयतालाई आवश्यक ठान्छ र त्यो उपदेयता भनेको एकीकृत एमालेको, विभाजित एमालेको होइन। विभाजित एमालेले यो केही पनि थाम्न सक्दैन। विभाजित एमालेले न लोकतान्त्रिक प्रक्रियालाई बोक्न सक्छ, थाम्न सक्छ, न विभाजित एमालेले हाम्रो राष्ट्रियता जोगाउन सक्छ, न विभाजित एमालेले हाम्रो संविधानको रक्षा गर्न सक्छ,
नविभाजित एमाले मध्यम वर्ग तल्लो वर्गको हितहरूको रक्षा गर्न सक्दैन। विभाजित एमाले ओलीको एमाले पनि सक्दैन, माधव नेपालको एमाले पनि सक्दैन। त्यसकारण आज म के भन्छु भने मेन स्ट्रिमका पार्टीहरू मूलत कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टी नै हुन् यो देशमा। अब हाम्रो पोलराइजेसन त्यतै जाँदैछ, हाम्रो ध्रुवीकरण त्यतै जाँदैछ र त्यो हुनु पनि पर्छ। त्यसो हुँदा यी दुईटा पार्टी दुईटा विचारधारा बोकेका पार्टीहरूको आन्तरिक जीवन बढीभन्दा बढी लोकतान्त्रिक हुनुपर्छ, बढीभन्दा बढी पारदर्शी हुनुपर्छ। तर यी दुईटा पार्टी फुट्नु हुँदैन, आफ्नो आफ्नो ठाउँमा यिनीहरूले बलियो उपस्थिति जनाउनुपर्छ। तब मात्रै आम पिपुलमा एउटा विश्वसनीयता आर्जन हुन्छ र हामी सही दिशामा जान्छौँ। त्यसैले एमालेको एकता हुन्छ, एमाले फुट्दैन भन्ने वस्तुगत आधारको सहित म यो कुरा भनिरहेको छु। माधव नेपाल फर्कने ठाउँ छ, एमालेमा बाँकी छ। उहाँले 9 पटक पार्टीको व्हिप उल्लङ्घन गरिसक्नु, संसदीय व्यवस्थामा पार्टीको व्हिप भनेको त्यो पार्टीको चाहिँ त्यो एउटा व्हिप उल्लङ्घन भनेको ठुलो अपराधको रूपमा बुझिन्छ। उहाँले त्यो 9वटा अपराध गरिसके पछाडि फेरि एमालेमा फर्केर अथवा भोलि उहाँ त अब लिडरसिप दाबी गर्ने तहमा पुग्नु होला, त्यो ठाउँ छ होइन। यो बिचमा अध्यक्ष केपी ओलीको तर्फबाट एकलौटी मनोमानी केही निर्णयहरू भए होइन। त्यसको प्रतिक्रिया स्वरूप माधव नेपालले पनि केही निर्णयहरू गर्नुभयो, केही घटनाहरू घटे। मलाई लाग्छ कि एमालेको बृहत एकताको डालोभित्र त्यसलाई हेर्नुपर्छ। अलग अलग घटना मात्रै हेर्नुभयो भने होइन, केपी ओलीले मनोमानी निर्णय गरेको, एकलौटी निर्णय गरेको, एकलौटी मनोनयन गरेको, एकलौटी मन्त्री बनाएको, एकलौटीमा चाहिँ पार्टीलाई चाहिँ कब्जा गरेको क्या केपी ओलीका यी गल्तीका 1 2 3 4 5 श्रृङ्खला हुन्। अर्को त्यो माधव नेपालका चाहिँ होइन अलगै गतिविधि गरेको, संसदमा भोट हाल्न नगएको, राष्ट्रिय सभामा अर्कोलाई भोट हालेको होइन, त्यसपछि हुँदा प्रधानमन्त्रीलाई अर्कोलाई समर्थन गरेको, यी सबै श्रृङ्खलाहरू पनि माधव नेपालका कमजोरीका श्रृङ्खला हो। तर म तपाईँलाई के भन्छु भने यी दुवै घटनाहरू स्वतन्त्र छैनन्, यी दुवै घटना एकअर्कासँग सम्बन्धित छन्। केपी ओलीले यो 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 गल्ती नगरेको भए माधव नेपालले यो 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 गल्ती गर्नुहुन्न थियो कि, माधव नेपालको तर्फबाट यो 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 गल्ती नभएको भए केपी ओलीले यो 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 गल्ती गर्नुहुन्न थियो कि। त्यसकारणले यी दुईटा घटनाहरू एकअर्कासँग सम्बन्धित छन् होइन। अब हामी जब एकतामा फर्किन्छौँ, एकतामा जान्छौँ भनेपछि हामीले यी घटनाहरूलाई सबैलाई एउटा चाहिँ समीक्षाको विषय बनाउनुपर्छ। भोलि कुनै बेला ठन्डा दिमागले होइन समीक्षा गरौँला। अब मेरो भनाइ त के छ भने माधव नेपाल र केपी ओलीलाई 1 महिनाको विपश्यना कोर्समा पठाउनुपर्छ मेडिटेसनमा, र दुईटालाई त्यो विपश्यना कोर्समा 1 महिना राखेर निस्केर आउँदा यी सबै घटनाक्रमहरूको आत्मसमीक्षा गरेर मनलाई पखालेर चङ्गा भएर उहाँहरू फर्किनुपर्छ। त्यो एमालेको खोजी मैले गरेको हो। त्यस्तो एमाले माधव नेपालले त्यो विवेचना गरेर मन चङ्गा बनाउने होइन, अब बरु चाहिँ बुढा नीलकण्ठ गएर लोकतान्त्रिक गठबन्धनलाई चाहिँ अझ कसरी कसिलो बनाउने भनेर उहाँले दिनकै विज्ञप्ति होइन। बुढा नीलकण्ठमा शेरबहादुर देउबाजी मात्रै हुनुहुन्न, बुढा नीलकण्ठमा विष्णु भगवान पनि हुनुहुन्छ, नारायण होइन लमतम्म परेर सुत्नु भएको छ नि त। त्यहाँ उहाँ विष्णु भगवानको स्वरूप रूपमा त्यहाँ बस्नु भएको छ। बुढा नीलकण्ठभन्दा अलिकति मास्टर गइयो भने पनि त्यहाँ विपश्यना केन्द्र छ। बुढा नीलकण्ठको दिशामा माधव नेपाल जानुभयो, गाडी हुइक्यो भन्ने बित्तिकै शेरबहादुरकै कम्पाउन्डमा पस्छ भन्ने होइन नि, त्यहाँ अरू पनि ठाउँ छन्। र माधव नेपालको गाडी त्यता मोडिन्छ नि जब पार्टी एकता हुन्छ, शेरबहादुरजीको जाने चोकबाट गाडी अन्त मोडिन्छ। मैले अलिकति प्रसङ्ग भन्न चाहेको हामी एउटा प्रसङ्ग अर्को चाहिँ मैले फेरि तपाईँलाई पुस 5 गते नै फेरि फर्काएँ। अब त्यति बेला उहाँ लिडरसिपमा हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। यो पार्टीभित्रका धेरै विग्रहतिर हामी नपर्छौँ, यो सबै जग जाहेरकै कुरा हो। अब जसले चाहिँ संसद विघटनको तहसम्म घटनाक्रमलाई पुर्यायो, त्यति बेला यहाँहरूले केपी ओलीलाई भन्नु नभन्नुसँग गाली गर्नुभयो, त्यति त्यसको साथी हामी नै। अब आज केपी ओलीको चरित्र सुध्रियो र फेरि पार्टी एकताको आवश्यकता महसुस गर्नुभयो। यो एकता भनेको कस्तो भने यो होइन एब्सोल्युट एकता भन्ने हुन्छ नि, एब्सोल्युट
सम्पूर्णतामा एकता हुँदैन के। मेजरका एकता हो, मुख्य प्रवृत्ति एकता हो, तर तपाईँले के बुझ्नुपर्छ भने एकताभित्र सङ्घर्ष पनि हुन्छ। तर त्यो सङ्घर्ष निषेधको लागि हुन्छ कि रूपान्तरणको लागि हुन्छ त भन्दा केपी ओलीले हामीसँग गरेको सङ्घर्ष हामीलाई रूपान्तरण गर्नलाई हुन्छ, हामीले केपी ओलीसँग गरेको सङ्घर्ष केपी ओलीलाई रूपान्तरण गर्नको निम्ति हुन्छ। त्यसको मतलब के हो भने एउटै पार्टीमा बसेर जब हामी एकअर्कालाई मात्छौँ, घर्षण हुन्छ नि, त्यहाँ त घर्षण हुन्छ। त्यो घर्षणको प्रक्रियामा के हुन्छ भने केपी ओली पनि रूपान्तरित हुँदै जानुहुन्छ, माधव नेपालको समूह पनि रूपान्तरित हुँदै जान्छ र अझै योभन्दा उत्कृष्ट एमाले बन्छ। तर केपी ओलीको प्रवृत्तिले त खारेज गर्छ नि, उहाँले त निषेधको व्यवहार गर्नुहुन्छ। हिजोको कुरा हो त्यो। मन्त्रीमण्डलमा आज पनि उहाँले कतिपय कुराहरूमा त कुनै सरसल्लाह गर्नुभएको छैन। त्यो चल्दैन नि, त्यो नचल्ने भएर त उहाँ एकतातिर मुख फर्काउनु पर्यो। चलेन नि त, होइन? उहाँको आफै सत्यानाश भइरहेको छ नि। उहाँले जुन बाटो लिनुभयो त्यो बाटो त सफल भएन, बेरोकटोक जान्छु भन्नुभएको थियो। तर उहाँले यो बुझ्नुपर्छ कि लोकतान्त्रिक मुलुकमा, प्रजातान्त्रिक मुलुकमा नियन्त्रण र सन्तुलन हुन्छ, चेक एन्ड ब्यालेन्स हुन्छ। कोही पनि बादशाह निस्किन पाउँदैन यहाँ, होइन? तपाईँले फुकी फुकी पाइला चाल्नुपर्छ। प्रत्येक ठाउँमा तपाईँको गाडी चाहिँ त्यो डिभाइडरमा छ, होइन? त्यो त्यहाँ चाहिँ नि त्यो अब्स्ट्राकलमा छ, होइन? सीमाहरू छन्, अदालत छ, न्यायालय छ, हो, कार्यपालिका छ, व्यवस्थापिका छ। यसका आफ्ना आफ्ना सीमा छन् नि। तपाईँ एक्लो वीर बनेर चाहिँ दौडिन खोज्नुभयो भने पनि तपाईँले त रोक्छ, काहीँ न काहीँ गेट लगाइदिन्छ। तपाईँ युटर्न गर्नुपर्छ, फर्किनुपर्छ। उहाँले सोच्नु भएको थियो नि त 25 जना म आफूसहित मन्त्री राखेर 24-25 जना त राखेर अब म ढुक्कसित चुनावमा गएँ, होइन? मेरा मन्त्रीहरू यी हुन्, यिनीहरूले काम गर्छन् भनेर ठान्नु भएको थियो। तर आज उहाँसहित 5 जनामा सीमित भयो। उहाँले भनेको त भएन नि, उहाँले भनेको भएन। माधव नेपालजीले पनि 1 सेकेन्ड पनि केपी ओलीलाई प्रधानमन्त्रीमा राख्नुहुन्न भन्न ठान्नु भएको थियो होला। तर प्रधानमन्त्री त कायम हुनुहुन्छ केपी ओली, हटाउन त सक्नु भएको छैन माधव नेपालले। माधव नेपालले चाहँदैमा पनि भएन, तर केपी ओलीले चाहँदैमा पनि भएन। यो हो क्या डेमोक्रेसी। तर डेमोक्रेसीमा के हो भने तपाईँले हर बखत एउटा चाहिँ सहकार्य गर्नुपर्छ। संसदमा प्रतिपक्षसँग सहकार्य गर्नुपर्छ, आफ्नो पार्टीभित्र फरक समूहसँग सहकार्य गर्नुपर्छ। र एक किसिमको शक्तिको बाँडफाँड हो नि डेमोक्रेसी भनेको। त्यसलाई मान्छेले चाहिँ नि अलग भाषामा बुझ्लान्, नराम्रो भाषामा बुझ्लान्, तर मेरो बुझाइ के हो भने शक्तिको बाँडफाँड हो, राज्य शक्तिको बाँडफाँड हो नि डेमोक्रेसी। केही शक्ति तपाईँको कार्यपालिकामा छ, केही न्यायपालिकामा छ, केही व्यवस्थापिकामा छ, होइन? र पार्टी पनि त यही राज्य सत्ताको प्रतिछाया त हो नि, फोटोकपी त हो नि। त्यहाँ पनि त समझदारी हुन्छ नि। र आजको दुनियाँमा ती कर्पोरेट हाउसहरू नै सफल हुन्छन् जो बढीभन्दा बढी साझेदारीमा टिकेका हुन्छन्, बसेका हुन्छन्, होइन? जसले एक्लै गर्न खोज्छ त्यसले प्रतिस्पर्धा गर्न सक्दैन, हो। अब मानौँ न केपी ओलीले महन्त ठाकुरसँग, राजेन्द्र महतोसँग शक्तिको बाँडफाँड गर्न तयार हुनुभयो, होइन? तर माधव नेपालसँग उहाँ शक्तिको बाँडफाँड गर्न तयार हुनुहुन्न भने उहाँलाई फाइदा भयो त? भएन नि। अर्कोतिर हेरौँ न, माधव नेपाल शेरबहादुर देउवासँग, प्रचण्डसँग शक्तिको बाँडफाँड गर्न तयार हुनुहुन्छ, सुम्पिन तयार हुनुहुन्छ। तर केपी ओलीसँग शक्तिको बाँडफाँडमा उहाँ आउनुहुन्न भने त्यो त उहाँले ठिक बाटो समाउनु भएन नि। त्यस कारण मैले एकपल्ट फेसबुक स्ट्याटसमा लेखेको थिएँ, होइन? केपी ओलीजी राजेन्द्र महतोसँग, महन्तसँग तपाईँ सहकार्य गर्नुहुन्छ, शक्तिको बाँडफाँड गर्नुहुन्छ, तर झलनाथसँग, माधव नेपालसँग तपाईँ मिल्नुहुन्न भने तपाईँको नियत के हो प्रष्ट हुन्छ। माधव नेपालजी, झलनाथ खनालजी, तपाईँ केपी ओली आफ्नो अध्यक्षसँग सहकार्य गर्न जान तयार हुनुहुन्न, तर आफ्ना प्रतिद्वन्दी पार्टीहरू शेरबहादुर देउवासँग, प्रचण्डसँग, उपेन्द्रसँग तपाईँ चाहिँ सहकार्य गर्नुहुन्छ भने तपाईँको नियत के हो त? त्यसैले आफूभित्र चाहिँ
सहकार्य गर्नुस्, आफैभित्र शक्तिको बाँडफाँड गर्नुस्। त्यो अनिवार्य छ आजको दिनमा। भोलि म यो देशको प्रधानमन्त्री भएँ, भोलि म यो एमालेको अध्यक्ष भएँ भने पनि मैले यो सोच्नुपर्छ कि मैले एक्लै त्यो बेडा पार लाग्दैन। किनभने म अध्यक्ष हुँदा पनि, म प्रधानमन्त्री हुँदा पनि त पार्टीभित्र त फरक मत त भइरहन्छ नि, अर्को स्वरूपमा हुन्छ नि। त्यो फरक मतसँग मैले एडजस्टमेन्ट खोजिनँ, त्यो फरक मतसँग मैले सहकार्य गरिनँ भने यो ठान्नुस् कि मेरो यात्रा दुर्घटनामा पर्छ। अलिकति फेरि यो पिटो गठमा यो युवाहरूले खुट्टा कमाउँदाखेरि माधव नेपालले चाहिँ पार्टी अर्को नयाँ पार्टी गठन गर्न समस्या भयो भनेको अर्को अर्थमा ठ्याक्कै भन्दा चाहिँ युवाहरू चाहिँ दोस्रो पुस्ताका भनिएकाहरू चाहिँ अलिक बाधक हुनुभयो नयाँ पार्टी बनाउन भन्ने पनि एक खालको चर्चा छ। अब त्यसलाई कसैले त्यही हिसाबले चर्चा गरेको छ भने म त्यसलाई एकदम ठिक हो भन्छु हैन। यदि हामी बहादुर छौँ, छाती पिटेर माधव नेपाललाई खोल्नुस् पार्टी जेसकै होस् भनेको भए दुर्घटनातिर जान्थ्यो होला, पार्टी विभाजन पनि हुन्थ्यो होला। तर युवा पुस्ता भनिएका साथीहरूले यो बाटो गलत हो माधव कमरेड, यो बाटोबाट पुगिँदैन टुङ्गोमा, हाम्रो सहकार्य ओलीसँगै हो, ओलीलाई नै रूपान्तरण गर्ने हो भनेर हामीले भन्यौँ। त्यो क्रममा हाम्रो आलोचना भएको छ बाहिर भने त्यो आलोचनालाई म स्वीकार्छु कि त्यो आलोचना गर्ने मानिसहरू एमालेको एकता चाहँदैन हो। तर हामीले उठाएको कदम ठिक छ भनेर कसैले भनिरहेको छ भने त्यो एमाले पक्षधर हो, त्यसले एमालेको एकता चाहन्छ। त्यसकारण मलाई लाग्छ कि एमालेको एकता चाहनेहरूमध्ये 99%ले हामीले उठाएको कदम ठिक हो भनिरहेका छ होला। अब केपी ओलीको समूहमा यसलाई कमजोरीको रूपमा पनि व्याख्या गरेको हुनसक्छ। यिनीहरू चाहिँ तागत रहेन रहेछ है, यिनीहरूको फुट्ने चाहिँ ल्यागत रहेन रहेछ। किनभने त्यहाँ नाम चलेका घनश्याम भुषाल, त्यहाँ नाम चलेका सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, योगेश भट्टराई, भीमाचार्य नै विभाजन हुनुहुन्न भनेपछि त यिनीहरूको त ल्यागत रहेन रहेछ भनेर हाम्रो कमजोरीको रूपमा यदि केपी ओलीको क्याम्पमा त्यो बुझिरहेका छन् भने त्यो बुझाइमा सत्यता छैन। तर म यति भन्न चाहन्छु कि यदि त्यसलाई हाम्रो कमजोरीको रूपमा कसैले व्याख्या गरेको छ भने पनि हामी कमजोर छैनौँ, बहादुर छौँ भनेर पार्टी फुटाएर देखाउँछौँ भनेर चाहिँ हामी त्यो बाटो चाहिँ लिँदैनौँ। अनि अर्को अब पार्टीभित्र आखिर एमाले भित्रै अन्तर सङ्घर्ष गरेर एमाले अझै समृद्ध बनाउने यहाँहरूको चाहना रहेछ भनेर त्यो हिजो राजीनामाको कुरा अनि फेरि संसदमा अनुपस्थित हुनेतिर कोर्सतिर किन पुग्यो? यी सबै एउटा घटनाको प्रतिक्रिया स्वरूप आइरहेका छन् कि अघि मैले तपाईँलाई निवेदन गरेँ नि, एकअर्कासँग अन्तर सम्बन्धित घटना हुन् के। केपी ओलीले फागुन 28 गते बैठक गरेर अलग्गै आफ्नो कमिटी घोषणा नगरेको भए त परिस्थिति यहाँ आउने थिएन नि। उहाँले फागुन 28 गते नेकपा एमालेका पदाधिकारी सहितको स्थायी कमिटी बैठक बोलाएको भए त माधव नेपाल, झलनाथ खनाल लगायत सबै त्यो बैठकमा सामेल हुने कुरा हुन्थ्यो। तर जे गरिन्थ्यो हामी त्यही बैठकमा गरिन्थ्यो नि। तर पहिलो स्टेपमै केपी ओलीले त्यहाँ गल्ती गर्नुभयो नि। त्यसकारणले त त्यो एकपछि अर्को गल्ती हुँदै आउँदाखेरि हैन, एक ठाउँ बस्ने परिस्थिति नहुँदाखेरि मान्छेले अलग अलग आफ्नो निर्णय गर्नु पर्यो, अलग अलग चाहिँ गतिविधि गर्नु पर्यो नि। त्यसको परिणाम हुन् कि यी सबै। त्यसकारणले मार्क्सवादमा भन्छ नि कज एन्ड इफेक्ट हुन्छ कि हैन, कारण हुन्छ हैन, त्यसको प्रभाव हुन्छ, असर हुन्छ। त्यसरी बुझ्नु पर्यो। अब पार्टी एकता नै आजको चाहिँ प्रधान कार्यभार अथवा प्रधान आवश्यकता हो भने अब माओवादी केन्द्रलाई चाहिँ किन अलग राख्ने त हो? सबै तीनवटै अथवा चाहिँ घटकलाई अहिले जो चाहिँ अलग अलग संरचनामा विभक्त छ नेकपा, हिजोको नेकपा, त्यसलाई एकट्ठा बनाउन चाहिँ यहाँहरूले त्यो पहल लिँदा हुन्छ? एकदमै सही प्रश्न गर्नुभयो त्यो तपाईँले। जुन मैले अघि तपाईँलाई भने नेपाल अब दुईटा राजनीतिक ध्रुवमा केन्द्रीकृत हुँदैछ है। एउटा पुँजीवादी उदारवादी प्रजातान्त्रिक कित्तामा, अर्को वाम लोकतान्त्रिक समाजवादी कित्तामा हैन। उदारवादी पुँजीवादी एउटा चाहिँ लोकतान्त्रिक कित्ताको नेतृत्व काङ्ग्रेसले गर्छ, होलसेल काङ्ग्रेस हो त्यसको अथोरिटी हैन।
अर्को वाम लोकतान्त्रिक समाजवादी खित्ताको प्रतिनिधित्व आजको दिनमा ठुलो पार्टीको हिसाबले एमाले गर्नुपर्छ। भोलि हामी एकीकृत कम्युनिस्ट पार्टी बनाउँदा नाम जेसुकै राखौँला, त्यो बेग्लै कुरा हो। त्यो उद्देश्यका साथ त हामीले 75 साल जेठ 3 गते पार्टी एकता गरे हो नि। तर त्यो पार्टी एकताको जग यसरी हामीले त राम्ररी बसाल्न नसक्दा यो चाहिँ नि असमयमै यो दुर्घटनामा पर्यो। त्यसको मतलब 75 साल जेठ 3 गतेको पार्टी एकताको प्रयत्न गलत थियो त थिएन, त्यो प्रयत्न सही थियो। तर त्यसलाई टुङ्गोमा पुर्याउन नसक्ने नेतृत्वको अयोग्यताले, नेतृत्वको कमजोरीले नै दुर्घटना भयो हो। मिसन त गलत थिएन नि, उद्देश्य त गलत थिएन नि, लक्ष्य त गलत थिएन नि, असफल भयो, बेग्लै कुरा हो। त्यसको मतलब त्यो बाटो फेरि नहिँड्ने होइन, हिँड्ने तपाईँले भनेकै ठाउँमा जान्छ नेपालको राजनीति। तर त्यसको निम्ति मैले भन्छु 3टा स्टेप छन्। नम्बर 1 पहिलो शर्त एमालेको एकता। नम्बर 2 एमाले र अरू कम्युनिस्ट पार्टीको बीचको कार्यगत एकता। नम्बर 3 कार्यगत एकतालाई परिपक्व बनाउँदै पार्टी एकता। मेरो विचारमा यो मेरो विचारमा यो कोर्स कम्प्लिट हुन यदि स्मुथली गयो भने 1 दशक लाग्छ। 1 दशक लगाउनु पनि पर्छ हामीले। अस्ति जस्तो हतार गरेर हैन, हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनु हुँदैन हामीले। 1 दशक लाग्छ। त्यति परिपक्वताका साथ हामीले गर्नुपर्छ। तर जाने बाटो चाहिँ त्यही नै हो। यो कुरा चाहिँ जस्तो यहाँहरूले समयगत रूपमा छलफल गर्दै गइराख्नु भएको छ, अथवा त्यो केपी ओलीसँग यो कोर्समा जानुपर्छ भनेर भनिराख्नु भएको छ, अथवा माधव नेपाल अथवा हुनसक्छ प्रचण्डसँगै, कि यो यहाँहरूको मनोगत आकांक्षा होइन? यो ओपन छलफल छ, सबै नेताहरूलाई थाहा छ यो, र सबै नेताहरूको मनमा पनि छ। किनभने केपी ओलीको मनमा पनि अवश्य यो कुरा किन छ भने आजको चुनावी प्रणाली जुन संविधानमा हामीले व्यवस्था गरेका छौँ, यो चुनावी प्रणालीमा अगाडि बढ्दा हैन कुनै पनि पार्टीले सिङ्गल बहुमत ल्याउन धेरै कठिन छ। दावा त गरिन्छ हैन, एमाले पनि भोलि चुनावमा जाँदा हामी बहुमत ल्याउने भनेर जान्छौँ, तर कठिन छ। काङ्ग्रेस पनि बहुमत ल्याउने भनेर जान्छ, तर कठिन छ। त्यसकारणले मैले यहाँलाई निवेदन गरेँ कि हैन, हामी त्यता जानै पर्छ। हामी यो खालको ध्रुवीकरणमा जानै पर्छ। काङ्ग्रेस पनि ध्रुवीकरणमा जान्छ, हामी पनि ध्रुवीकरणमा जान्छौँ। अब हिजोको बहुमत अथवा हिजोको 2/3 दुर्घटनाग्रस्त भयो भन्नुको मतलब फेरि 2/3 अथवा बहुमतको उपदेयता छैन भन्ने होइन हैन। एकपटक दुर्घटना हुँदैमा त्यसको औचित्य सिद्धिँदैन हैन। त्यसलाई नयाँ ढङ्गले कहीँ मेसिनमा खराबी भएको हुनसक्छ, कहीँ ड्राइभरहरू अकुशल भएको हुनसक्छ, कहीँ बाटोको खराबी हुनसक्छ नि। आखिर दुर्घटना भने त यिनै विभिन्न कारणले हुने हो भने त्यसलाई बाटोको खराबी छ भने बाटो राम्रो बनाउने, ड्राइभरको खराबी छ भने ड्राइभर बदल्ने, मेसिनको खराबी छ भने मेसिन बदल्ने। अर्को अलिकति एउटा हाइपोथेटिकल कुरा त अब काल्पनिक कुरा नै गरौँ न। माधव नेपाललाई अथवा माधव नेपाल र केपी ओलीलाई चाहिँ बराबर भूमिका दिएर पार्टीमा अथवा दुईजनालाई अध्यक्ष हुन सक्छ। हिजो हामीले 2 अध्यक्षको प्र्याक्टिस गरेरै आएको हो। त्यसरी पार्टी अहिले एकता गराउने पनि एक खालको प्रयत्न हुँदैछ भन्ने अलिक हामीले सुनिन्छ। यसमा यहाँहरूले पनि अलिअलि भूमिका खेलिराख्नु भएको छ भन्ने पनि छ होइन। मैले हाम्रो कमरेड पृथ्वी सुब्बा गुरुङको इन्टरभ्यू हेर्दा उहाँले त्यो कुरा अलिअलि गर्नुभएको छ होइन। अब त्यो कतिको छलफल भएको छ भित्र मलाई थाहा छैन, तर त्यो औपचारिक एजेन्डा होइन त्यो होइन, औपचारिक एजेन्डा होइन। तर मैले अघि तपाईँलाई निवेदन गरेँ, हरेक ठाउँमा शक्तिको बाँडफाँड त हुनैपर्छ नि होइन। त्यो विकल्प हो कि होइन भन्ने कुरा मात्रै म ठ्याक्कै त्यो भन्न सक्दिनँ। अब त्यसमा माधव नेपालको इच्छा छ कि छैन। यदि मलाई सोध्नुहुन्छ भने साँच्चै यो एमालेको एउटा लोकतान्त्रिक अभ्यासको कुराको आधारमा भन्नुहुन्छ भने केपी ओलीसँग पदका बार्गेनिङ गर्नु हुँदैन। केपी ओलीसँग हाम्रो विधि विधानको लडाइँ हो। केपी ओलीसँग हाम्रो चाहिँ नि एउटा पारदर्शिताको लडाइँ हो। केपी ओलीसँग हाम्रो चाहिँ नि नेकपा एमाले भित्रको जनमतको म्यान्डेटको लडाइँ हो। उहाँसँग पदको बार्गेनिङको लडाइँ होइन। तर उहाँले यो कुरा बुझ्नुपर्छ केपी ओलीले कि हर बखत
मैले समझदारी, सहकार्य र त्यसमा अर्को भाषामा अघि मैले भने त्यो अप्रिय भाषा हो शक्तिको बाँडफाँड। पार्टीभित्र पनि उहाँले सहमति, सहकार्य र शक्तिको बाँडफाँड गर्नुपर्छ र राज्यमा पनि उहाँले सहकार्य, सहमति र शक्तिको बाँडफाँड गर्नुपर्छ। मानौँ न संवैधानिक अङ्गको नियुक्तिहरूमा आज मिडियामा आएको छ नि, हो कि होइन आफ्नो ठाउँमा छ, म त्यसलाई पुष्टि गर्न सक्दिनँ। तर उहाँले प्रधान न्यायाधीशलाई कोटा दिनुभयो, उहाँले प्रतिपक्षी दलको नेतालाई कोटा दिनुभयो, उहाँले अमुकलाई कोटा दिनुभयो। तर आफ्नै पार्टीभित्रका प्रचण्ड र माधव नेपालसँग उहाँले सहमति निर्माण गर्न सक्नु भएन नि त। अरूसँग सहमति बनाउन सक्ने, आफ्नो पार्टीका नेतासँग सहमति बनाउन नसक्ने त हुँदैन नि। त्यो चाहनु भएन नि त उहाँले, त्यो चाहनु पर्थ्यो कि मेरो विचारमा। पहिलो सहमति त उहाँले माधव नेपाल र प्रचण्डसँगै बनाउनु पर्थ्यो। त्यो जगमा बल्ल शेरबहादुर देउवासँगको डायलगमा उहाँ बलियो हुनुहुन्थ्यो। अब अलिकति मैले अब फेरि पनि त्यही कुरा नै आउँछ। केपी ओलीको नेतृत्व चाहिँ अब असफल भइसक्यो नि त हरेक हिसाबले, हरेक कोणबाट। नव महाधिवेशनमा जुन खालको नीति पास भयो त्यो अनुसरण गर्न सक्नु भएन। पार्टी एकताले जुन म्यान्डेट दियो त्यो अनुसरण गर्न सक्नु भएन, त्यो बोकेर हिँड्न सक्नु भएन। 2/3 जनमतले उहाँलाई जे म्यान्डेट दिएको त्यो पनि बोक्न सक्नु भएन। उहाँ सबै कुरा भत्काउँदै हिँडिराख्नु भएको छ। फेरि पनि उहाँलाई नेतृत्व मानेर यो पार्टी एकता गर्न सकिन्छ भन्ने कुराको चाहिँ यहाँ आत्मविश्वास चाहिँ के खाएर आइराखेको छ? यसमा दुईटा कुरा गरौँ। एउटा कुरा के गरौँ भने इतिहासको एकदमै दुर्लभ अवसर केपी ओलीले प्राप्त गर्नुभएको, दुर्लभ अवसर के हो। यस्तो अवसर एकदमै कम मान्छेलाई आउँछ, कम समयमा आउँछ। मेरो बुझाइमा, मेरो अध्ययनमा नेपालको इतिहासमा एउटा लोकतान्त्रिक व्यवस्थाभित्र यतिको अवसर ओलीलाई मात्रै आएको थियो, अरू कसैलाई आएको थिएन हैन। गिरिजाबाबुसँग बहुमत त थियो, तर यतिको प्रगतिशील संविधान थिएन। एब्सोल्युटली उहाँको हातमा पावर थिएन नि त हैन। 47 को संविधानले जुन तहको अधिकार कार्यपालिकामा ल्याएको थियो, 72 को संविधानले त्योभन्दा बढी नै ल्याएको हो नि। फाल्दिया हो नि त राजतन्त्र त। त्यसकारणले केपी ओलीसँग त्यो अवसर आएको थियो। यति विशाल पार्टी नेपालमा, यति ठुलो पार्टी कुनै बनेको थियो भने त्यो नेकपा नै थियो हैन। केपी ओली सहित 4 जना प्रधानमन्त्री भएको एउटा सामाजिक प्रतिष्ठा बोकेको पार्टी थियो हैन। र संसदमा कमजोर प्रतिपक्ष थियो, जनमतको हिसाबले पनि कमजोर प्रतिपक्ष थियो। उसलाई सजिलै ह्यान्डलिङ गर्न सकिन्थ्यो। र संविधान बनेपछि, चुनाव सम्पन्न भइसकेपछि नेपाल अब एउटा नयाँ क्षितिजबाट विकासको बाटोमा लम्क्यो भनेर विश्वभरिका हाम्रा चाहिँ शुभचिन्तक र सहयोगी मुलुकहरू, दातरी निकाय र राष्ट्रहरूले हामीप्रति एउटा पोजिटिभ नजरले हेरेका थिए। यस्तो एउटा दुर्लभ अवसर केपी ओलीको हातमा थियो। तर केपी ओलीका केही व्यक्तिगत महत्त्वाकांक्षाहरूले र उहाँका केही गलत कार्यशैलीहरूले उहाँले आफ्नो हातबाट यो दुर्लभ अवसरलाई गुमाउनु हो। मलाई त्यस्तो लाग्छ। यो मेरो आरोप होइन, यो यथार्थ हो। त्यसकारणले म एकपल्ट मेरो पार्टी अध्यक्षलाई अनुरोध गर्छु कि एक्लै बसेर, अघि मैले विपස්සनामा जानुस् भने नि, विपස්සनामा गएर एक्लै बसेर तपाईले एकपल्ट यी सबै कुराको समीक्षा गर्नुस्। तपाईँ कहाँ चुक्नुभयो, तपाईँको हातबाट यो किन गुम्यो। किन मैले केपी ओलीलाई यो अनुरोध गर्छु भने भोलि केपी ओलीको ठाउँमा हामी पुग्यौँ भने हाम्रो लागि यो एउटा ठुलो आत्मसमीक्षाको दस्तावेज हुन्छ कि हाम्रो अघिल्लो अध्यक्ष अथवा हाम्रो अघिल्लो नेता कहाँ चुक्नुभयो भनेपछि हामीले त्यो गल्ती गर्दैनौँ नि। हाम्रो लागि यो एउटा ठुलो लेसन लर्न हो। म हाम्रो अध्यक्षलाई त्यो अनुरोध गर्न चाहन्छु। अर्को दोस्रो के भन्नुभयो? मैले चाहिँ अब फेरि उहाँकै नेतृत्वमा अब कुनै पनि एउटा व्यवस्थामा, पार्टीमा नेतृत्व बदल्ने पनि त फेरि आफ्नो प्रक्रिया छ नि। तपाईले आफूलाई लोकतान्त्रिक भन्नुहुन्छ भने तपाईले चाहदैमा त बदलिदैन। अब केपी ओलीले यी तमाम गल्ती कमजोरी गर्नुभएको छ, तर मान्नुहोस् कि पार्टीको बहुमतले उहाँलाई सपोर्ट गर्छ भने उहाँलाई नमानेर चाहिँ
अर्को विकल्प कसरी खडा हुन्छ? त्यहाँ त कब्जा गर्ने बलजफ्ती कब्जा गर्ने सिद्धान्तमा गइन्छ। त्यो सिद्धान्त त एमालेको बहुदलीय जनमतको सिद्धान्त होइन। ठिक छ, केपी ओलीले आत्मसमीक्षा गरेर मेरा यी कमजोरी भए, मैले यी अवसरहरू गुमाएँ होइन, मैले जे गर्नु पर्थ्यो त्यो बाटोमा गइनँ, त्यसै कारण अर्को कोही साथीहरू आउनुहोस् र अगाडि बढ्नुहोस् भनेर स्वेच्छाले त्यो ठाउँ छोड्नुभयो भने त्यहाँ अर्को विकल्प आउँछ। त्यो विकल्प आउँदा पनि एउटा लोकतान्त्रिक प्रक्रियाबाटै आउँछ, स्वेच्छाचारी प्रक्रियाबाट आउनु हुँदैन होइन। र मानिसहरूलाई आफ्नो ठाउँबाट बिदा गर्दा पनि सम्मानजनक ढङ्गको सम्मानजनक एक्जिटै दिनुपर्छ। त्यो भनेको लोकतान्त्रिक प्रक्रियाबाट हो होइन। त्यो त डोकाको कथा जस्तै हो होइन। हजुरबालाई फाल्न डोकामा हालेर गयो, बाउलाई फाल्न डोकामा हालेर गयो। जब आफैलाई आफ्नो पछिल्लो पुस्ताले डोकामा हालेर जाँदाखेरि त्यति बेला अर्कोले भन्छ कि डोको नफाल, किनभने तँलाई फाल्न पनि यो चाहिन्छ। हामी त्यो दृष्टान्तमा जानु भएन। एमाले जस्तो एउटा म्याच्योर, एउटा परिपक्व लोकतान्त्रिक अभ्यास गरेर आएको पार्टी होइन, मनमोहन अधिकारी जस्ता उत्तरको बनाएको पार्टी, पुष्पलाल जस्ता अत्यन्तै परिपक्व नेताले बनाएको पार्टी, मदन भण्डारी जस्ता होइन एउटा सिद्धान्त सङ्गठन र आन्दोलनमा पोख्त भएर चाहिँ नेतृत्व गर्दै आएको पार्टी, यो पार्टीले कुनै अपरिपक्व निर्णय गर्नु हुँदैन, जसले गर्दा फेरि दुर्घटनामा मुलुक परोस्। यो जस्तो अहिले पार्टी एकताको यहाँहरू प्रयत्न गरिराख्नु भएको छ, फेरि बिचमा चाहिँ यो अदालतले अहिले त पार्टी यो जोड्ने र फुटाउने काम त अदालतले गरिराखेको छ। एमाले जोड्नका निम्ति एउटा चाहिँ महत्त्वपूर्ण कडी चाहिँ यो सर्वोच्च अदालतको फैसला पनि बनेको थियो। मैले कर्णालीका 4 जना सांसदहरूको पुनस्थापना सपना बालीको कुरा गरिराखेको छु। ओलीसँग फेरि भ्याकेटमा गयो। यसले कतै त्यो ठेस पुर्याउने अथवा चाहिँ यो यहाँहरूको चाहनामा अलि आघात पुर्याउने हो कि? अब अहिले जसरी राजनीतिक मुद्दाहरू एकपछि अर्को अदालतमा गएका छन् नि, वास्तवमा यो त्यति सुखद कुरा होइन होइन। अदालतले अरू धेरै मुद्दा हेर्नु छ। न्यायाधीश, प्रधान न्यायाधीश पनि यस्तो विषयमा हरेक दिन बेन्चमा बसेर सवाल जवाफ गरिनु परेको छ। कति अरू मान्छेले न्याय पाएका छैनन्, मुद्दा छिन्नेका छैनन्, चाङका चाङ मुद्दा छन् होइन। त्यसमाथि हाम्रामा चाहिँ कमजोरीले अरू मुद्दा थपिदिएका छौँ हामी। त्यस कारण यो गलत हो भन्ने मलाई लाग्छ हो। त्यो किन भयो त भन्दा, जब प्रधानमन्त्रीले एउटा चाहिँ सबै परिपाट मिलेको खेल मैदान भत्काउनु भयो नि, संसद त खेल मैदान थियो। त्यहाँ त नियम पालना गर्नु पर्थ्यो होइन। रेफ्री थियो, रेड कार्ड देखाउँथ्यो, येलो कार्ड देखाउँथ्यो, त्यहाँभित्र नियम हुन्थ्यो, कानुन हुन्थ्यो, त्यसभित्र खेलिन्थ्यो नि। तर जब त्यो भत्काइयो, भत्काएपछि हाम्रो त्यो खेल कहाँ हुन थाल्यो त भन्दा बाहिर हुन थाल्यो, जहाँ कुनै नियम छैन, जहाँ कुनै कानुन छैन। कसले कसलाई रेड कार्ड देखाउँछ, कसले कसलाई येलो कार्ड देखाउँछ, कसले कसलाई निष्कासन गर्छ, त्यो भन्न नसकिने ठाउँमा पुग्यो। राजनीतिक नेतृत्वले आफ्नो खुट्टामा भएको बल लगेर चाहिँ अर्कालाई दिएपछि अर्कोले कहाँ हान्छ, विधिसम्मत ढङ्गले हान्छ कि हान्दैन कि? त्यस कारणले पहिलो खाता हाम्रो अयोग्यताले मुद्दाहरू त्यहाँ गइरहेका छन्। मलाई त्यस्तो लाग्छ होइन। त्यसको प्रमुख जवाबदेही त प्रधानमन्त्रीले लिनुपर्छ, तर अरू हामीले पनि लिनुपर्छ। हाम्रा पनि कारणहरू होला। अब एकपछि अर्को घटनाहरू भनौँ न, हामीले पार्टी एकता बचाउन सकेनौँ। माओवादी र एमालेको, प्रचण्ड र माधव नेपालको मनमा र ओलीको मनमा अलग अलग पार्टी बनाउने थियो होइन, चाहना थियो। बचाउन नसकेपछि कि त त्यही पार्टी कब्जा गर्ने, सकिएन भने अलग अलग जाने। त्यो काम कसले गरिदियो भन्दा अदालतले। हेर्नुहोस् है, जुन उसको काम नै होइन। तिम्रो एकता ठिक छ कि छैन भन्ने जाँच्ने काम अदालतको होइन नि, निर्वाचन आयोगको हो। अथवा चाहिँ केही प्रक्रिया मिला छैन भने प्रक्रिया मिलाएर ल्याऊ भन्ने हो। एकतै भङ्ग गर्ने, एकतै अमान्य गर्ने काम अदालतले गरिदियो र हामी त्यो मान्न बाध्य भयौँ, किन हामीसँग अर्को विकल्पै थिएन होइन। यस्तै मुद्दाहरू अदालतमा छन् र कर्णालीको सन्दर्भमा पनि
पार्टीभित्रको एउटा असमञ्जस्यता, पार्टीभित्रको एउटा असामान्य परिस्थितिको कारण कर्णालीका प्रदेश सभाका सदस्यहरूले भोट क्रस गरे। यदि पार्टी एउटा सामान्य परिस्थितिमा थियो, नर्मल पोजिसनमा थियो भने त्यो गम्भीर गल्ती हो, म त्यो ठान्छु, त्यो गर्नै हुँदैन। तर पार्टीभित्रको असामान्य परिस्थितिले हामीले त्यहाँ पुर्यायौँ। त्यसको हल त हामीले पार्टीभित्र खोज्ने हो बसेर। अनि फेरि त्यो केस अदालतमा गयो र म खास गरी बालुवाटारका मित्रहरूलाई के भन्न चाहन्छु भने कर्णालीको केसमा भ्याकेटमा गएर कतै उहाँहरूले आफ्नो खुट्टामा आफै बन्चरा हान्नुभयो कि जस्तो लाग्छ मलाई, होइन? त्यो एउटा उत्तेजनात्मक ढङ्गले उहाँहरू त्यहाँ पुग्नु हो, तर आफ्नो खुट्टामा आफै बन्चरा हाने जस्तो लाग्छ मलाई। यदि मान्नुहोस् कि त्यो कर्णालीमा फ्लोर क्रस गरेको खालको कारबाही ठिक थियो कि थिएन, कि ती सांसदहरूलाई फेरि पुनर्स्थापना गर्नु हुन्थ्यो कि हुन्थेन कि, त्यो पार्टीभित्रको मामला थियो नि। तर अदालतले त्यो कारबाहीलाई अमान्य घोषणा गर्यो, किनभने त्यो चाहिँ पार्टीभित्रको प्रक्रिया पुगेको थिएन। त्यो उहाँहरूको कारबाही फिर्ता भयो, अदालतले फिर्ता गरे पनि एउटा पार्टीको सामान्य अवस्थाबाट हेर्ने हो भने उहाँहरूले जुन क्रस भोटिङ गर्नुभयो त्यो गलत थियो नि। त्यो कारबाही त पार्टीभित्रै हुन्थ्यो, पार्टीभित्रै गर्नु पर्थ्यो, आलोचना गरिन्थ्यो कि आत्मालोचना गरिन्थ्यो कि के गरिन्थ्यो, आफ्नो ठाउँमा थियो नि। तर उहाँहरू जब भ्याकेटमा जानुभयो, अब यसले के हुने भयो भने यदि भ्याकेटमा उहाँहरूले जे माग गर्नुभएको छ अदालतले त्यो मानिदियो भने के हुन्छ, 4 जना सांसदहरूको पद जान्छ। सांसद त उहाँहरू रहँदैनन् त्यहाँ, प्रदेश सभा सदस्य। त्यसले के हुन्छ, एमालेको मुख्यमन्त्री बन्ने सम्भावना सदाका लागि त्यहाँ यो कार्यकालभरि समाप्त हुन्छ। यदि यो 4 जना साथीहरू सांसद कायम भए, पार्टीभित्रको हामीले समस्या हल गऱ्यौँ, त्यहाँ पनि आलोचना आत्मालोचनाको विधिबाट हल गऱ्यौँ भने एमालेको बहुमत त्यहाँ कायम हुन्छ प्रदेश सभामा, र एमालेको मुख्यमन्त्री एमलालजी भन्नुहुन्छ कि अथवा सहमतिमा अर्को कोही भन्छ कि त्यो सम्भावना कायम हुन्छ। तर यदि भ्याकेटमा माग गरेको कुरा, बालुवाटारले माग गरे जस्तो कुरा चाहिँ नि अदालतले गरिदियो भने कर्णालीमा मुख्यमन्त्री बन्ने एमालेका नेताको सपना, त्यो चाहिँ नि सपनामाथि पानी खन्याउने काम स्वयं बालुवाटारले गरेको हुन्छ। अब अन्तिममा छौँ हामी, अलिकति तपाईँमाथि लागेको आरोप पनि छ। तपाईँ आजभोलि चाहिँ माधव नेपाल समूह कम, केपी ओली समूह ज्यादा हुनुभयो भने यो बिचतिर पनि तपाईँको भूमिकाको मान्छेले शङ्का गरिरहेछ। यो प्रश्न चाहिँ युट्युबे पत्रकारको प्रश्न हो, तपाईँको प्रश्न यो होइन। तपाईँ पनि युट्युबबाट प्रभावित भएर मलाई सोधिरहनु भएको छ। तर यसको जवाफ दिएर समय खेर नफालौँ, किन तपाईँसँग अघि तमाम दृष्टान्त जति मैले भने नि किन हामी यो गर्दैछौँ भन्ने कुराले नै आज म जुन ठाउँमा उभिएको छु, किन यहाँ उभिएको छु भन्ने कुरा मैले जुन इतिवृत्तान्त तपाईँलाई व्याख्या गरेँ, त्यस कारणले नै मेरो भूमिकाको पुष्टि गर्छ, होइन? युट्युबे लाइनमा नजाउँ।